नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरको पद खोसिँदै रासोपा सांसद राणा मगरको उपसभामुख पद खोज्ने प्रस्ताव आजै दर्ता गर्दै काङ्ग्रेस एमालेका 1/4 सांसदहरूको हस्ताक्षरसहित पद मुक्त गर्ने प्रस्ताव दर्ता गरिने। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजिएपछि रासोपा बन्यो सचेत। पदीय आचरण विपरीत गएको भन्दै उपसभामुखमाथि उठेका प्रश्नमा छलफल गर्न बैठक। उपसभामुखलाई बचाउनु सत्तारूढ दलसँग संसद बैठकमा कडा रूपले प्रतिवाद गर्ने रणनीति। असम्बन्धित मानिसहरूको भिजाका लागि अमेरिकी दूतावासमा चिठी लेखेर उपसभामुखले अनुचित काम गरेको काङ्ग्रेसको ठहर। नेपालको संसदको अपमान गरेको भन्दै उपसभामुखको राजीनामा माग। उपसभामुखलाई कसरी हटाउने भन्नेबारे सत्तारूढ दलको बैठकमा वृहत छलफल गर्ने। सहकारीको रकम अपचलनबारे उपसभापति धनराज गुरुङमाथि छानबिन गर्न काङ्ग्रेस तयार। कानूनी रूपमा गरेको सम्बन्ध विच्छेदको विषय भने संसदमा बहसको विषय हुन नसक्ने ठहर। आफूमाथि लगाएको आरोप निराधार रहेको धनराजको दावी। काठमाडौँका नदी तटीय क्षेत्रको मापदण्डका विषयमा मेयर बालेन र एमाले बीचको टकराव बढ्दो। प्रधानमन्त्री ओली र एमाले दोहोरो चरित्र देखाएको भन्दै खनिए बालेन। 5 वर्ष अघि नै अदालतले गरेको फैसला विरुद्ध किन भ्याकेटमा नगएको भन्दै बालेनको प्रश्न। अहिले देश माओवादीकै एजेन्डामा चलिरहेको माओवादीका अध्यक्ष प्रचण्डको दावी। सरकारले गरेका कामका कारण पार्टीप्रति आकर्षण बढेको जिकिर। आफ्नो पार्टी सरकारमा जाँदा हरेक पटक नयाँ नयाँ काम गरेकाले अरू पार्टीभन्दा माओवादी नै अब्बल रहेको ठहर। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको आमरण अनसन बुधबार पनि जारी। प्रशासनले निषेध गरेको क्षेत्रमा अनसन बस्दा प्रहरीद्वारा धरपकड भए पनि अनसनमा आफ्नो माग पूरा नभएसम्म प्राण त्याग्न पनि तयार रहेको अडान कायमै। गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको असन्तुष्टि। साना पार्टीलाई सिध्याउने योजनामा एमाले काङ्ग्रेस सरकार रहेको टिप्पणी। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन उपसभामुखको पद खोज्न नहुने जिकिर। थारू र राणा थारू समुदायको असन्तुष्टिलाई सम्बोधन गर्न गठन गरिएको सुझाव समितिले हालसम्म पूर्णता पाउन सकेन। समितिले नै पूर्णता नपाएपछि प्रदेश सरकारहरूले आफूहरूको मागलाई गम्भीरतापूर्वक नलिएको र समिति गठनमै आफूहरूलाई अल्झ्याएको आन्दोलनरत पक्षको आशंका। बारामा वाइफाईको रिचार्ज सकिएको विषयमा विवाद हुँदा श्रीमतीको हत्या। मादक पदार्थ सेवन गरी आएका बुबाले आमालाई खुर्पा प्रहार गरेपछि बचाउन गएका छोरी घाइते। घाइते मध्ये जेठी छोरीको गम्भीर घाइते भएपछि उपचारका लागि काठमाडौँ लगियो। नेपालीहरूको महान चाड दशैंका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने। यसपालि राष्ट्र बैंकले नयाँ नोट उपलब्ध नगराउने। पुरानै भए पनि सुकिला नोट राष्ट्र बैंक र यसका शाखा कार्यालयहरूबाट साट्न पाइने। नेपाली बजारमा बुधबार सुनको भावले कायम गर्यो नयाँ कीर्तिमान। 1,000 रुपियाँले बढेर आज छापावाल सुन प्रतितोला 1,53,400 रुपियाँमा कारोबार हुँदै चाँदीको भाव प्रतितोला 1,780 रुपियाँ पुग्यो। नेपालमा मनसुन अझै सक्रिय रहँदा कोशी प्रदेशमा आज भारी वर्षाको पूर्वानुमान। दिउँसो कोशी सहित केही प्रदेशमा मध्यम वर्षाको सम्भावना। बेलुका पनि देशका केही स्थानमा भारी वर्षा हुन सक्ने मौसम प्रक्षेपण। विश्वकपमा तहल्का पिट्ने दक्षिण अमेरिकाका 3 राष्ट्र जितविहीन। साबिक विजेता अर्जेन्टिना कोलम्बियासँग पराजित हुँदा उरुग्वे र भेनेजुएलाको बराबरी। 5 पटकको विश्व विजेता ब्राजिल पाराग्वेसँग स्तब्ध। र राष्ट्रपतीय चुनाव नजिकै जाँदा उम्मेद्वारद्वय डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीच आरोप प्रत्यारोप। कमरेड भन्दै ट्रम्पले कमलालाई लगाए मार्क्सवादी नेता भएको आरोप। पिता मार्क्सवादी भएकाले कमला कम्युनिस्ट नै भएको ट्रम्पको दावी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।